कार्यक्रम जनता संघ मेयरमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी कार्यक्रम जनता संघ मेयरको अन्तिम श्रृंखलामा रहेका छौं र हामीसँग हुनुहुन्छ शारदा नगरपालिकाका नगर प्रमुख सुरेश अधिकारी ज्यू। यहाँलाई स्वागत छ कार्यक्रम जनता संघ मेयरमा। धन्यवाद। मेयर साहब, अब देश एउटा चुनावी माहौलमा छ, चुनावी सरगर्मी बिस्तारै बढ्दैछ। यो शारदा नगरपालिकालाई एउटा सुखी नगरपालिका, समृद्ध नगरपालिका बनाउने एउटा योजना लक्ष्यका साथ यहाँ त नेतृत्व गरि नै रहनु भएको छ। त्यसका अलावा यो शारदा नगरपालिकालाई सफा नगरपालिका बनाउने उद्देश्यका साथ शारदा नगरपालिकाले फोहोर व्यवस्थापनका क्षेत्रमा पनि थुप्रै काम गरेको छ। यो डम्पिङ साइटको व्यवस्थापनको सवालमा के सोच्नु भएको छ? अब त्यो क्षेत्र जहाँ अहिले डम्पिङ साइट बनाइएको छ, शारदा नगरपालिकाको 3 नम्बर वडाको त्यो क्षेत्रमा, त्यहाँका स्थानीयहरूले एक बेला हामीलाई त्यो फोहोर व्यवस्थापन राम्रोसँग हुन नसक्दा अप्ठ्यारो भयो, असजिलो भयो भनेर शारदा नगरपालिका घसघस्याउन पनि आउनु भएको थियो। फोहोरलाई चाहिँ दीर्घकालीन रूपमा व्यवस्थापन गर्नको लागि नगरपालिकाले के सोचेको छ? हामीसित म जनप्रतिनिधि नहुँदा फेरि जग्गा नगरपालिकाले खरिद गरिसकेको थियो। त्यसमा चाहिँ हामीले डम्पिङ साइट त्यो तारबार र वाल लगाएर त्यो निर्माण गऱ्यौँ। त्यहाँका त्यहाँ वरपर बस्ने दाजुभाइ तथा दिदीबहिनीहरू त्यो गरेकोमा खुसी हुनुहुन्न, हाम्रो घर नजिक यो भयो भनेर। त्यो मेरो बाध्यता थियो, नगरपालिकाले जग्गा खरिद गरिसकेको थियो र निर्माणको चरणमा थियो, मैले त्यसैलाई निरन्तरता दिएर अगाडि बढेँ। त्यो डम्पिङ साइट उपयुक्त छैन, त्यो अन्यत्र सार्नै पर्छ, त्यसको ठाउँको खोजीमा हामी छौँ र त्यो डम्पिङ साइट फोहोर व्यवस्थापनको लागि त्यो डम्पिङ साइट उपयुक्त नभएको कुरा हामी सबै जनप्रतिनिधिहरूले महसुस गरिसकेका छौँ। बाटो पनि त्यहाँ पुग्ने, ट्रक पुग्ने बाटो पनि राम्रो छैन। त्यहाँ वरपर नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूको घर जग्गा जमिन छ, बस्नुहुन्छ, उहाँहरूलाई पनि त्यो अप्ठ्यारो भएको छ। त्यसलाई सोचेर हामी चाहिँ अर्को एउटा डम्पिङ साइट निर्माण गर्ने, कसैलाई असर नपुर्याउने तरिकाले अगाडि बढ्नुपर्छ भनेर हामी त्यो खोजीमा छौँ। अब यो कार्यकालको अन्तिममा यो तत्कालै गर्न सकिने होइन, त्यो अर्को अवधिमा, अर्को कार्यकाल जो आउनुहुन्छ या म नै गर्ने भने हामी चाहिँ त्यो चाहिँ कुरा गर्छौँ। अब यो फोहोर व्यवस्थापनकै कुरा आयो, फोहोरबाट मोहर कमाउन पनि सकिन्छ, त्यसको वैज्ञानिक व्यवस्थापन गरेर त्योबाट पनि आर्थिक आम्दानी लिन सकिएला नि, त्यसतर्फ पनि नगरपालिकाले सोच्न जरुरी देखिन्छ। एकदम त्यो विषयमा प्रस्तावहरू आइराखेका छन् हामीसित। त्यो फोहोर बिक्री गरेर पैसा कमाउन सकिन्छ भन्ने कुरो छ, त्योतर्फ पनि सोचेका छौँ, तर लगानी धेरै गर्नुपर्ने भावनाले निर्णय नसकेको अवस्था हो। अब हामीले भरि के सोचेका छौँ भने त्यो कुहिने फोहोर र त्यो नकुहिने फोहोर चाहिँ छुट्टै छुट्टा छुट्टै व्यवस्थापन गर्ने, कुहिने खालको सड्ने खालको फोहोरबाट मल बनाएर जुन बाहिर बिक्री भइरहेको छ नि, अरू पालिकामा देखेका छौँ हामीले, एक दुईवटा पालिकामा, त्यो पनि हामीले ट्रेनिङमा विभिन्नमा गएर त्यो कुरो सिकाइ भएको छ, तर हामीले काम गर्न सकेका छैनौँ। अब यो जुन हामीले फोहोर दैनिक फोहोर उठाउँछौँ बजार, यो श्रीनगर बजार, खलङ्गा बजारको उठाएर त्यहाँ लगेर फाल्ने मात्रै गरेका छौँ, अब त्यसलाई कुहिने सड्ने खालको फोहोर एकातिर र नसड्ने फोहोर एकातिर गराएर छुट्याउने, यसपटकदेखि नै सुरु गर्ने भन्ने हामी त्यो तयारीमा छौँ। जोसित हामीले फोहोर व्यवस्थापनको सम्झौता गरेका छौँ नि, उहाँहरूसँग कुराकानी भइराखेको छ र यसलाई डम्पिङै नचाहिने, घर घरमै सड्ने खालको फोहोर र नसड्ने खालको फोहोर तपाईँहरूले आफै छुट्याउनुहोस् भन्ने, र उहाँहरूलाई घरमा जसले फोहोर उत्पादन गर्नुहुन्छ उहाँहरूलाई नै घरमै पैसा दिएर भए पनि त्यो काम चाहिँ गर्नेतर्फ हामीले सोचेका छौँ। अब अहिले म यसै भन्ने नहालु, अब अर्को पटक अब त्यो चाहिँ अगाडि बढ्छ। हामीले चाहिँ यो फोहोर व्यवस्थापन जुन शारदा नगरपालिकाको, अन्यत्र धेरै छैन, यो खलङ्गा माथि बजार र श्रीनगर बजारको मात्रै पनि गर्न सक्यौँ भने
यो धेरै राम्रो हुन्छ अरु वडाहरुमा त आफ्नै मल खादमै फाल्ने गर्नुहुन्छ उहाँहरुले आफै त मलमा प्रयोग गर्नु भएको छ अब यो जुन बजारको जनघनत्व जहाँ छ त्यसको चाहिँ हामीले सोचेका छौं जस्तो मेर साहब खलङ्गाको सार्वजनिक शौचालय सार्वजनिक शौचालय अभावमा यहाँका यहाँ आउने मानिसहरु एकदम पिरोलिने गर्थे खलङ्गाको सार्वजनिक शौचालय हस्तान्तरण भएको छ जनताहरूलाई के लागेको छ भने यो हस्तान्तरण भइसक्दा शारदा नगरपालिकालाई हस्तान्तरण भइसक्दा पनि किन सञ्चालन गर्न नसकेको होला भन्ने लागेको छ भक्खरै हस्तान्तरण धेरै भा छैन गरेको यो मेरै अनुरोधमा यहाँ तपाईले भने जस्तै यहाँ त शारदा नगरपालिकाको नगरवासी मात्रै आउँदैनन् जिल्ला भरिका मान्छेहरू प्रहरी प्रशासन अदालतमा काम गर्ने मान्छेहरू दाजुभाइ तथा दिदीबहिनीहरू आउनुहुन्छ उहाँहरूलाई टोयलेट जाने व्यवस्था छैन अप्ठ्यारो छ भन्ने हामीलाई महसुस भइसकेपछि मलाई गाली गरेका छन् बीच ठाउँमा शौचालय बनायो भनेर त्यो गाली पाउँदा पाउँदै पनि मैले त्यो अनुरोध गरेँ शौचालय निर्माण भयो मेरै पहलमा भा हो ठाउँ थिएन मेरो साहब अन्यत्र बनाउनलाई ठाउँ पाइएन ठाउँ नभएकै कारणले नै हो शौचालयलाई पनि अन्डरग्राउन्ड टाइपको बनाउन सकिन्थ्यो होला वा त्यहाँ केही एउटा जिल्लाको मुटु प्रवेशद्वारमै जिल्लाको सदरमुकामको मुटुमा चाहिँ के बनेको छ भन्दा शौचालय मात्रै देखिन्छ अन्य संरचनाहरू सल्यान झल्काउने कुराहरू पनि बन्न सक्थे या कसैका शालिकहरू बन्न सक्थे त्यो नबनेर शौचालय मात्रै देखिँदाखेरि त्यहाँ त्यो शौचालय आवश्यक थियो आवश्यक चाहिँ थियो आवश्यक छ हो पनि त्यो जसले पनि त्यो हिजो अप्ठ्यारो महसुस गर्नुभएको छ नि त्यसको लागि नै निर्माण गरेको त्यहाँ शौचालय मात्रै होइन त्यो त त्यहाँ त त्यो बिपी उद्यान हो त्यो बिपी उद्यान पार्क भनेर निर्णय भएको छ नगरसभाबाट त्यहाँ बिपीको शालिक रहन्छ कहिलेसम्म बनिसक्छ त त्यो रकम छुट्टाएको छु त्यो पनि विवाद भयो त्यो पनि विवादकै कारणले रोकिएको छ बनिसकिन्थ्यो त्यो त्यसमा पनि यहाँका स्थानीयहरूको विवाद स्थानीयहरूको विवाद स्थानीयहरूको माग चाहिँ के थियो त बिपीको शालिक नबनाऊ अरूको बनाऊ भन्ने कुरो थियो त्यसले गर्दाखेरि त्यो विवादकै कारणले रोकिया छ अब कसको शालिक बन्ने बिपीकै भन्छ बिपीकै भन्छ बिपीकै भन्छ बिपी उद्यान भनेर नामाकरण भइसकेका छ बिपी उद्यानको नाममा त्यो रकम खर्च भएको छ त्यहाँ रकम विनियोजन भएको छ सिङ्गो नगरसभाले पास गरेर अपनत्वकरण गरिसकेका छ त्यो त यहीँकै स्थानीयहरूले अलिकति दुई चारजना साथीभाइहरूले चित्त दुखा हुनाले त्यो काम चाहिँ अगाडि बढ्न सकेको होइन तर दुई चारजनाको विरोधमा रोकिनु हुने रहेनछ भन्ने कुरो मलाई महसुस भएको छ त्यो विरोध हुँदै गर्छ काम पनि गर्दै जाने पछि चाहिँ सम्झिने हुन् तर मेरो स्वभावको कारणले विरोध भयो भने काम नगरिहालौँ जस्तो श्रीनगर बसवारको मैले बेहोरेँ नि त्यस्तै यहाँ बेहोरेको छु यो छिट्टै सञ्चालनमा यही चुनाव अगाडि नै सञ्चालनमा आउँछ त्यो शालिक र शौचालयसँगै शालिक मात्रै बन्छ कि अरू संरचना अरू संरचना पनि भन्छन् त्यहाँ फुलबारी भन्छ त्यहाँ धेरै चिज छ डिपिआर बनाएको छ धेरै चिजहरू भन्छ अहिले अटोहरू साना गाडीहरू पार्किङ गर्नलाई राम्रो थलो बनाएको छ त्यो बनाएको छ त्यहाँ अटो त्यो पार्किङ हुँदैन त्यो पछाडि मेरो साहब अब यहाँले धेरै कुराहरू अघि भनिसक्नु भएको छ हामी जनतासँग मेयरको यो अन्तिम श्रृङ्खलामा छौँ शिक्षा क्षेत्रमा उल्लेखनीय काम चाहिँ के भयो शिक्षा क्षेत्रमा हिजो म नगर प्रमुख नहुँदाखेरि पुराना बिल्डिङहरू थियो अन्त सबै पुरा गर्न सकेको छैन मैले तिनी नयाँ ठुला ठुला बिल्डिङ यतिर यही लुवापिङमा हेर्नुहोस् हिजोको अवस्था कस्तो थियो तल श्रीनगरको हेरिदिनुहोस् पिपल नेटा माविमा हेरिदिनुहोस् यो कजेरीमा गएर हेर्नुहोस् सक्नुहुन्छ तपाईँहरूले जति पनि माविहरू छन् नि हिजोका बिल्डिङहरू कस्ता थिए अहिलेको अवस्था कस्तो छ हिजोको विद्यार्थीहरूको बसाइ पठन पाठनको क्षेत्र कस्तो थियो अहिलेको अवस्था कस्तो छ त्यो तुरुन्तै त्यो मोटर बाटो बनाएको जस्तो गरेर सुधार तुरुन्तै देखिँदैन एउटा एक कक्षामा पढ्ने विद्यार्थी कस्तो उत्पादन भयो भन्ने कुरो त 12-13 वर्ष पछाडि मात्रै देखिने हो त्यो नतिजा आएपछि देखिने हो अहिले चाहिँ राम्रो सुरुवात भएको छ यो यसको नतिजा पछि नै देखिन्छ भौतिक पूर्वाधारहरू विद्यालय क्षेत्रमा भौतिक पूर्वाधारहरू खानेपानीको क्षेत्रहरू शौचालयका क्षेत्रहरू यिनी चाहिँ सुधार भएका छन् र पठन पाठनमा सुधार भएको छ स्टाफ नर्स कहीँ पनि देशभरिमै छैन होला यो शारदा नगरपालिकामा मात्रै हो स्वास्थ्य क्षेत्रमा विद्यार्थीहरूलाई पनि स्वस्थ बनाउनुपर्छ स्वास्थ्यका पढाइहरू सिकाउनुपर्छ भनेर 10 माध्यमिक विद्यालयमा मैले स्टाफ नर्सको पनि व्यवस्था गरेको छु विद्यालय क्षेत्रमा सुधार निकै भएको छ तर गर्न सकेका छैन तर अर्को खुसीको कुरो को भाग्यमा नि मेयर हुने हो यहाँ होइन अब
शारदा नगरपालिकाले छुट्टै शिक्षा क्षेत्रमा पैसा छुट्टै रहनु पर्दैन एउटा ठुलो ड्रीम प्रोजेक्ट स्वीकृति गराएको छु मैले त्यो अब सुरु हुन्छ त्यो रुम टुरिस्टले जुन काम गरेको थियो नि हो त्यसैको सिकाइबाट मैले सबै विद्यालयहरूमा त्यही अभ्यास गर्नको लागि छुट्टै प्रोजेक्ट शारदा नगरपालिकाको नभएर कर्णाली प्रदेशबाटै मैले ठुलो एउटा प्रोजेक्ट निर्माण गरेको छु त्यो सुरु हुन्छ शैक्षिक क्षेत्रमा सुधार कार्यक्रम हुन्छ अनि अर्को कुरो खानेपानी क्षेत्र छ नि खानेपानी क्षेत्रमा अब मेरा नगरवासीहरूले म न मेयर नभए पनि त्यो ठुलो एउटा प्रोजेक्ट मैले ल्याएर भित्र आएको छु सबै खानेपानीका मुहानहरू घर घरमा खानेपानी पुग्ने पुर्याउने यो पाँच वर्षभित्र अब आउने पाँच वर्षभित्र सबै ठाउँमा त्यस्तो सरसफाइको क्षेत्रमा काम गर्ने गरेर एउटा ठुलो दुईवटा ठुला प्रोजेक्ट आएछन् शिक्षा क्षेत्र र खानेपानी क्षेत्रको हकमा त्यो काम चाहिँ सुरु हुन्छ यही आर्थिक वर्षबाटै सुरु हुन्छ मेरै कार्यकालबाट नै सुरु भइरहेको छ यो अब नेपाल कृषि प्रधान देश कृषिमा धेरै व्यक्तिहरू संलग्न छन् होइन व्यावसायिक कृषिमा अहिले उन्मुख पनि छन् कृषि क्षेत्रमा चाहिँ नगरपालिकाले के उल्लेखनीय काम गर्यो नगरपालिकाले आफ्नो पकेट क्षेत्रहरू निर्धारण गरेको छ कृषि क्षेत्रमा कहाँ नगदे बाली हुन्छ होइन कहाँ बेमौसमी तरकारी हुन्छ कुन ठाउँमा पशुपालन अगाडि बढ्छ कुन वडामा रैथाने खेतीपाती हुन्छ त्यसको चाहिँ हामीले पकेट क्षेत्र निर्धारण गरेका छौँ त्यही क्षेत्रमा हामीले लगानी गरेका छौँ कृषि क्षेत्रमा लगानी नभए होइन लगानी भएको छ धेरै म आफूले पनि गएर हेरेका छु हिजो अनुदान दिएको ठाउँमा बरलामा एकजना बहिनीले थोरै मात्रै लगानी पाउनु भएको रहेछ अहिले कति कमाउनुहुन्छ भन्दा मैले 3 लाख रुपियाँ कमाउँछु भन्नुहुन्छ नभएको होइन भएको छ तर सबैलाई दिन सकिने रहेनछ अनुदान अब सबैले त्यसको देखासिखी गरेर काम गर्नुपर्ने हो यहाँ त रिस डाहा गर्ने चलन यसले पायो मैले पाइनँ भनेर खुइलाउने चलन छ नि त्यो चाहिँ त्यसको त्यो नकारात्मक सोच चाहिँ हटाउनुपर्छ सकारात्मकतिर जानुपर्छ कामहरू भएका छन् जस्तो भैँसी फर्म हेर्नुहोस् बाख्रा यो रानीकोटमा हामीले सुरु गरेको त्यो 5 नम्बर वडामा नगरपालिकाको सहयोगबाट सुरु भएको त्यो यो पशुपालन क्षेत्र छ बाख्राहरू त्यहाँ गएर हेर्नुभयो भने कति रमाइलो लाग्दो छ काम गर्ने साथीहरूले गर्नुभएको छ कोही त अनुदान लगेर खाइदिनु पनि भएको छ अब तिनीलाई कारवाही गर्ने संयन्त्र पनि छैन अब जनप्रतिनिधिले लट्ठा लगाउनु नमिल्ने अब सबैलाई भोटको आशा हुने रहेछ काम गर्ने जुन हामीले गरेका छौँ 2-4 ठाउँमा असाध्यै खुसी लाग्दो कामहरू भएको छ भैँसी फर्महरू छन् बाख्रा फर्महरू छन् कुखुरा फर्महरू छन् त्यो शारदा नगरपालिकाले आफूले सुरुवात गरेको त्यसपछि अरूले पोखोल मिसाउँदै थप्दै जानुभएको छ मेरो साहब हामीसँग केही प्रश्नहरू नगरवासीले गर्नुभएको छ ती प्रश्नहरू हेरौँ त्यस पछाडि म तपाईँको जवाब सुन्नेछु मेरो नाम वेदबाज विष्ट सानापात 5 रानीकोट हाम्रो विशेष गरी त गाउँटोलमा अब त्यही बाटो नभएको ठाउँमा बाटो पुग्यो होइन पानी नभएको ठाउँमा अहिले एक घर एक धारा भयो अनि त्यहाँ बत्ती नपुगेको ठाउँमा बत्ती पुगेको छ अनि बाटो पनि स्तर उन्नति भइरहेछ ठाउँ ठाउँमा सबै ठाउँमा त भन्न सकिँदैन योभन्दा अब योभन्दा पनि विशेष गरेर अब किसानहरूलाई केही राहत रूपको के कार्यक्रम ल्याउने अनि यो मजदुरहरूलाई केही राहत दिने कार्यक्रम गर्ने कार्यक्रम त्यस्ता विशेष कार्यक्रम ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ आउने कार्यकाल आउने जो भावी आउने प्रतिनिधिहरू हुनुहुन्छ त्यहाँहरूले राम्रो काम गरिदिनु होला हुनेछ भन्ने मलाई आशा राख्छु रुमलाल खत्री मेरो नाम सानापा 8 मेरो साहबले जब बाटोघाटो चाहिँ गर्नुभएको छ तर गर्नु बाँकी नै छ कि बाटाहरू जोडिनु बाँकी चाहिँ छ अब आउने मेरोले चाहिँ बाटो जोड्नु होला भनेर चाहिँ आशा राख्दछु र अब केही हाम्रो 4 नम्बरमा खानेपानी चाहिँ पुगिरहेको छ अब जस्तै 8-3 चाहिँ अब हुँदैछ व्यवस्था भन्ने कुरो भइरहेको छ सर अब त्यो पनि अब उहाँले चाहिँ आउने उसमा चाहिँ गर्दै रहनु होला भनेर भन्छु यस्तै नै अब जस्तै अब गाउँ गाउँमा बाटो पुगिरहेको छ त्यहाँ पनि अब बाटो अलिक चक्ल्याउनु पऱ्यो अलिक ठुलो हुनु पऱ्यो पिच रोड गाउनु पऱ्यो भनेर मेरो अर्जुन बहादुर खमाल सानापा 3 बैलडा विकास अब समग्र रूपमा चाहिँ अहिले देखिएको चाहिँ बाटाघाटा नै बढी चाहिँ देखिएको छ क्या अनि अब काम चाहिँ सन्तुष्टि नै छ अब सुझाव त्यो त दलगत लगाएर चाहिँ होइन अब प्रत्येक चाहिँ टोलहरूमा दलगत रूपले लगाएर चाहिँ सबै टोलहरूको विकास होस् भन्ने चाहिँ अब चाहन्छु है नगर प्रमुखज्यू यहाँले प्रश्नहरू सुन्नुभयो नगरवासीका वेदबहादुर विष्ट जो रानीकोटको हुनुहुन्छ उहाँले चाहिँ
गाउँटोलमा बाटो पुग्यो, एक घर एक धारा बिजुली पुग्यो, खुसी छौँ भन्ने खालको कुरा गर्नुभयो। योभन्दा पनि किसानहरूलाई अब आउने नेतृत्वले किसानहरूलाई मजदुरहरूलाई राहतका कार्यक्रम ल्याउन सकोस् भन्ने कुरा गर्नुभयो, के भन्नुहुन्छ? एकदम उहाँलाई म धन्यवाद दिन चाहन्छु। काम गरेको कुरा भन्नुभएको छ, त्यो किसानहरूलाई राहतको कुरो गर्नुभएको छ, मजदुरहरूलाई कुकुरो उठाउनु भएको छ। किसानहरूलाई राहत दिने कुरा उहाँले दिएको सुझाव एकदमै राम्रो छ। म चाहिँ आउँदो उसमा चाहिँ पुरा गर्छु, मैले किसानहरूलाई नै बढी अगाडि सार्छु। अनि मजदुरको कुरा गर्नुभएको छ, रोजगारीको कुरो छ, त्यो पनि रोजगारी सिर्जना गर्ने खालका कामहरू हामी गर्नेछौँ। त्यसै गरी मार्केका रुमलाल खत्रीले चाहिँ अब काम गर्नुभएको छ, बाटो चाहिँ धेरै ठाउँमा पुगिसकेको छ, कहीँ ठाउँमा उहाँको टोलमा जोडिन बाँकी छ भन्ने खालको कुरा गर्नुभयो टोल स्तरमा होला। अब चार नम्बरमा पानी पुग्यो, 8 र 3मा खानेपानीको व्यवस्था भइदिए राम्रो हुन्थ्यो, बाटो अझै चाख्लो भए राम्रो हुन्थ्यो भन्ने खालको कुरा गर्नुभएको छ। अब गाउँ टोलमा जाने बाटाहरू साङ्ग्रा छन् भन्ने कुरो छ, त्यो त्यहाँ उहाँले भने मात्रै नभएर अरूमा पनि त्यहीँकै दाजुभाइ तथा दिदीबहिनीहरूले बाटो काट्नु दिनु पऱ्यो, आफ्नो जग्गा नै नदिने अनि बाटो साङ्ग्रो भयो भनेर औँलो ठडाइदिन भएन। विकास भएको छ, सबैले राम्रो कुरा गर्नुभएको छ। अब आउँदा दिनमा बाटो चाहिँ चौडा हुन्छ, ग्राभल हुन्छ, सकेछौँ भने हामी पिचै गर्छौँ। त्यो खानेपानीको कुरो उठाउनु भएको छ, पुगेको छैन भनेर बजेट विनियोजन भएको छ, काम चाहिँ सुरु हुँदैछ। त्यस्तै अर्जुन हमाल, सानापाती निवासी अर्जुन हमालले बाटोघाटो बनेको छ, बढी विकास चाहिँ बाटोघाटोमै भएको छ शारदा नगरपालिकामा भन्नुभयो। अब काम चाहिँ सन्तोषजनकै छ, यो दलगत नगएर प्रत्येक टोल टोलमा विकास पुगोस् भन्नुभयो उहाँले। एकदम म अर्जुन दाईलाई धन्यवाद पनि दिन चाहन्छु। अरू पनि काम भएका छन्, बाटो मात्रै नभएर बत्ती नपुगेको ठाउँमा बत्ती पुगेको छ, खानेपानी नपुगेको ठाउँमा खानेपानी पुगेको छ, विद्यालय भवनहरू अस्तव्यस्त थिए, पुराना थिए, जीर्ण थिए, तिनी भवनहरू निर्माण भइराखेका छन्। पठन पाठनको काम भएको छ, कृषक दाजुभाइहरूलाई माथि उठाउने कामहरू हामीले विभिन्न अनुदानको नाममा अनुदान दिएर हुन्छ कि सहजीकरण गरेर हुन्छ कि त्यसतर्फ उठाएका छौँ। दलगतको कुरो उठाउनु भएको छ, म चाहिँ हिजो नेपाली कङ्ग्रेसको चुनाव चिन्ह रूप लिएर म चुनाव लडेको हुँ, म कङ्ग्रेस हुँ। तर त्यो कुर्सीमा बस्दाखेरि म 36-37 हजार नागरिक नगरवासीको मेयर हुँ, सबैलाई मैले कसैलाई पनि पनपक्ष गरेको छैन। मेरा निर्णयहरू हेर्नुहोस्, सबै सर्वसम्मत निर्णयहरू छन्। त्यहाँ काङ्ग्रेसका साथीहरू मात्रै हुनुहुन्न, रापरपाको हुनुहुन्छ, माओवादी हुनुहुन्छ, एमाले हुनुहुन्छ, सबै मिलेर गराएको हो निर्णय। दलगत म गएको छैन, म जाँदा पनि जान्न, म दल त छ, म नेपाली कङ्ग्रेस हुँ, तर विकास निर्माण गर्दा अवसरहरू दिँदा मैले पार्टी छुट्याएको छैन। म सम्पूर्ण नगरवासीहरूलाई मेरा सबै मेरा आफ्ना हुन् भनेर सोचेको छु मैले। मेरो साहब, हामी कार्यक्रम जनतासँग मेयरको अन्त्य अन्त्यमा आएका छौँ। शारदा नगरपालिका यहाँको नजरबाट कस्तो भएको देख्न चाहनुभएको छ या त कस्तो बनाउँछु भन्ने सोच्नुभएको छ? म शारदा नगरपालिका हिजो म नगर प्रमुख नहुँदाखेरि वडाहरूमा बाटा पुगेका थिएनन्। अब तिनी बाटो पुरा छु नि, त्यो बाटो सबै काले पत्र गरेर धुलो कति पनि कुनै पनि वडाहरूमा धुलो धुलाम्य नभएको कालो पत्री बाटो बनेको देख्न चाहन्छु। सबै दाजुभाइ तथा दिदीबहिनीहरूका घरमा घर घर धारा पुगेको, खानेपानी पुगेको देख्न चाहन्छु। अब त्यो मैले घर घरमा धेरै ठाउँमा पुर्याइसकेको छु, केही ठाउँमा सार्वजनिक धाराहरू छन्, लिफ्ट सिस्टमबाट पुरा गरेको छु। त्यो घर घरमा धारा पुगेको, सबैका घरमा बत्ती बलेको, सबैका छोराछोरीहरूले राम्रो शिक्षा आर्जन गर्न पाएका, कोही पनि निरक्षर नभएको, सबै विद्यालय गएका, पठन पाठन गरेका र सबै नागरिकहरू समृद्ध खुसी हँसिला भएको र यो फोहोर कतै पनि नभएको नगर बनाउन खोजेको हुँ मैले। म त्यही अभियानमा छु, त्यसैमा लागेको छु। कार्यकालकै सबैभन्दा राम्रो र एकदमै सम्झन लायक के रह्यो काम? राम्रो काम सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो मान्छेको। मैले सल्यान अस्पतालमा हिजो तपाईँ हामी सबैले देखेका थियौँ, बिरामी जाँच्ने ठाउँ थिएन, डक्टर बस्ने ठाउँ थिएन। अब त्यहाँ चाहिँ ठुलो 4 करोड हो कि 5 करोड कतिको लागतमा शारदा नगरपालिकाले भवन बनाएर हस्तान्तरण गर्यो नि, त्यो क्षण मलाई असाध्यै खुसी लागेको छ। र यो मदमकाँडा घट्टे खोलाबाट खानेपानी लगेर जानुहुन्थ्यो, 3 घन्टा लाग्थ्यो। मदमकाँडा, सिउरे धेरै ठाउँहरू छन्, त्यो ठाउँमा घर घरमा धारा पुगेको छ,
मेरा नगरवासीहरुको समय बचत भएको छ, दुःख कम भएको छ। बत्ती पुगेको थिएन, अँध्यारोमा लालटिन बालेर दियालो बालेर पनि चुनावको बेला भोट माग्न गएको थियौँ, तिन ठाउँमा बत्ती पुगेको छ। त्यो असाध्यै सम्झना लायक र खुसी हुन्छ त्यहाँ गए बेला। अर्को कुरो, यो जुन कोभिड आयो नि, यतिखेर नगरवासीको मात्रै नभएर समग्र जिल्लावासी र जिल्ला बाहिरका मान्छेको पनि सहयोग गर्न पाएँ नि मैले। उहाँहरूलाई घर घरमा पुर्याउने, उहाँहरूलाई रोजगारी खोजेको छ राहत उपलब्ध गराउने, औषधि उपचार गर्नेदेखि त्यो काममा सरिक हुन पाएँ, त्यो पनि एउटा समाजसेवाको क्षेत्रमा मलाई खुसी नै लागेको छ। अब त्यो बिरामीहरूको उपचार, अब कति हताहत हुनुभयो उहाँहरूप्रति एकदम श्रद्धा सुमन पनि व्यक्त गर्छु, उहाँहरूको परिवारमा हार्दिक संवेदना पनि प्रकट गर्न चाहन्छु। र जुन त्यतिखेर अस्तव्यस्तताको बेलामा काम गर्न पायौँ हामी जनप्रतिनिधि भएर, त्यो खुसी चाहिँ लाग्छ मलाई। र अनि अर्को कुरो, 753 स्थानीय तहले मोटर पुल बनाएका छैनन्। त्यो ठुलो लगानी गरेर मोटर पुल, यो श्रीनगरमा यो शान्तिनगर र उता रेशम जिउला जोड्ने पुल बनायो नि नगरको बजेटमा, नगरको बजेटमा, त्यो चाहिँ खुसी लागेको छ। र बेखुसी मलाई त्यही लागेको काम गर्न पाइनँ भन्ने छ नि। स्मार्ट बस पार्क बनाउन जुन खोजेका थिएँ श्रीनगरको, अब त्यसमा विभिन्न अवरोधहरू भयो, कोभिड भयो, लकडाउन भयो, त्यो काम गर्न नपाएकोमा चाहिँ एकदमै त्यो सधैँभरि रहिरहने भयो, बाँच्दासम्म त्यो गर्न सकिनँ भनेपछि सधैँ मनमा रहिरहने कुरा भयो। समग्रमा कार्यकाल कस्तो रह्यो यहाँको? समग्रमा कार्यकाल ठिक छ, यस्तै हो। अब जनताको उतार चढाव आए, गाली गलोज सहन पर्यो, सबैको सबैले गाली गरे सहन पर्ने रहेछ जनताको प्रतिनिधि भइसकेपछि। जनप्रतिनिधि पनि गाली गर्न सुरु गरे होइन, आफ्नै पार्टीका भित्र गाली पनि गाली गरे, बाहिर गाली पनि गाली गरे, गर्दैछन्, त्यो सहन पर्ने रहेछ, त्यो आशीर्वादै हो, त्यो त्यसलाई केही मान्दैन। अन्त्यमा यो जनतासँग मेयर कार्यक्रम मार्फत, अब कार्यकाल पनि यहाँको सकिँदैछ, 5 वर्ष सकिन थाल्यो, के भन्न चाहनुहुन्छ आफ्ना नगरवासीहरूलाई? मेरा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, यहाँहरूले मलाई 5 वर्षको लागि जुन जिम्मेवारी, नगरपालिका चलाउने जिम्मेवारी दिनुभयो, त्यसको लागि एकदम हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँहरूप्रति नतमस्तक हुन चाहन्छु, नमन गर्न चाहन्छु। र उहाँहरूसित मैले हिजो वाचा गरेका कुराहरू धेरै पुरा गरेको छु, उहाँहरू आफै साक्षात्कार हुनुहुन्छ। अब केही समय अभाव र केही रकमको अभावले भनेअनुसारको काम गर्न सकेका छैन होला, त्यसको लागि क्षमा माग्न चाहन्छु। र हिजो जसरी माया गरेर मलाई सहयोग गर्नुभयो र फेरि पनि आउँदा दिनहरूमा आवश्यक परेमा फेरि माया गर्नुहुनेछ भनेर अपेक्षा पनि राख्छु। सबै नगरवासीहरू सुखी समृद्ध भएको हेर्न चाहन्छु, यही नै हो मेरो भनाइ। नगर प्रमुखज्यू, कार्यक्रम जनतासँग मेयरको अन्त्यमा छौँ हामी, र समग्र कार्यकाल राम्रै बितेको बताउनु भयो, के भन्न चाहनुहुन्छ आफ्ना नगरवासीहरूलाई? मेरा नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई, जुन मलाई 5 वर्षको लागि नगर प्रमुख बनाएर यहाँहरूको सेवा गर्ने मौका दिनुभयो, त्यसको लागि उहाँहरूप्रति आभार व्यक्त गर्छु। उहाँहरूप्रति म एकदम नतमस्तक हुन्छु, नमन गर्छु मेरा नगरवासी सबैलाई। र उहाँहरूसित हिजो गरेका वाचाहरू जति छन्, त्यो धेरै जसो वाचा पुरा गरेको छु, केही वाचाहरू पुरा हुन नसकेका भए आउँदा दिनहरूमा त्यो वाचा पुरा गर्ने प्रतिबद्धता पनि व्यक्त गर्छु। र मैले हिजो कसैलाई पनि आफ्नो र अर्काको भनेर नछुट्याएर साझा बनेर मैले काम गरेँ, आउँदा दिनहरूमा पनि त्यस्तो अवस्था पर्यो भने फेरि नगरवासीहरूले हिजो मलाई जुन सहयोग गर्नुभएको थियो त्यो सहयोगको पनि अपेक्षा राख्छु। र मेरा नगरवासीहरू सुखी समृद्ध रहन् भन्ने शुभकामना पनि दिन चाहन्छु। हवस्, यहाँलाई समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि। कार्यक्रम जनतासँग मेयर यहीँ सकिएको छ। कार्यक्रम उत्पादन युनिटसँगै हामी सबै आज्ञा चाहन्छौँ। नमस्ते।